नमस्कार म लोकनाथ खनाल र स्वागत छ विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो मिस्टर टिचर युट्युब च्यानलमा विद्यार्थी भाइ बहिनीहरू हाम्रो च्यानलमा पहिलोपटक आउनुभएको हो भने च्यानललाई सब्सक्राइब गरेर छेउमा आउने घन्टी पनि बजाइदिनुहोला र अहिलेको यो महामारीको बेलामा हजुरहरूले सिक्ने यही एउटा बेस्ट माध्यम रहेको छ त्यसैले हजुरलाई कस्तो खालको भिडियो चाहिएको छ तल कमेन्टमा कमेन्ट पनि गरिदिनुहोला हामी सिक्दैछौँ नेपाली नामहरूलाई कसरी अङ्ग्रेजीमा बनाउने र यो क्रममा हाम्रो आजको क्रम रहेको छ औकार लागेका शब्दहरू र औकार लागेका शब्दहरूलाई आज हामी अङ्ग्रेजीमा कसरी बनाउने भन्ने कुरा सिक्छौँ र विद्यार्थी भाइ बहिनीहरू हजुरले भिडियो पुरै हेरेर अन्तिममा यसलाई सेयर पनि गरिदिनुहोला र सेयर गर्नुभयो भने यो भिडियो अरू पनि धेरै विद्यार्थी भाइ बहिनीहरूले हेर्न पाउनेछन् र उहाँहरूले यो भिडियोबाट केही सिक्न पाउनेछन् ल त सुरु गरौँ आजको यो भिडियो आज हामी सिक्दैछौँ औकार लागेका शब्दहरू र औकारलाई हामीले एयुले लगाउँछौँ एक्जाम्पल हेर्नुहोला जिएयुआरआई गौरी जी भनिन्छ गले र एयुले लगायौँ हामीले औकारको मात्रा आर आई री ही प्रकार अर्क एक्जापल हेन होमएयुआर आई मौरी सीएचएर आई चौरी एलएयूआरआई लौरी एसएयुडीए सौदा एलएकेए लौका सीएचएके चौका ए मौका एमएयुएसएम मौसम एमले म भनिन्छ र ले औकारको मात्रा लगायौँ एस भनिन्छ स र समा कुनै मात्रा छैन त्यसैले लगायौँ ए र म एम ले र अन्तिममा हामीले ए लगाउँदैनौँ अर्को इक्जाम्पल हेर्नुहोला केएयुएसएचएल कौशल ए आरएभी गौरव एसएयु आरएभी सौरभ आरएयु के रौनक सी एच ए यू सिएचएू एन चौहान एम ए ए यू एम आई मौसमी डी ए ए यू टी आर आई दौतरी के ए सी एच यू आर केएसिएचयुआरए कचौरा के क र सिएचले छ औकारको मात्रा भयो ले र आर ए ए रा के सी एच यू आरएरा केएसिएचयुआरए कचौरा जिएुटिएम गौतम -E पिएयुडिइएल पौडेल पौडेललाई पिओयुडिईएल -E पौडेल पनि लेख्ने चलन छ सुनौलो एसयुएनएयुएलओ सुनौलो डिएचएलए जिआइआरआई धौलागिरी आरएयुटिए एचएटी रौतहट डीएचएल पीूआर धौलपुर एयू एसएचए डीएचआई औषधी रौलपुर के एल में हमने ए लगाय कौलपुर भाख लोनाउंसिएसन कम भागलेगे हमें तैं ए लगानून पड़ेन डीएचए धौल पुर धौलपुर आज को भिडियो में यदि नई फेर भेटने अर्क भिडियो में तब सम्मे हस्त नमस्ते